अपाङ्गता असक्षमता वा कमजोरी होइन, यो अवरोधजन्य अवस्था हो जसलाई परिवर्तन गर्न सकिन्छ। अपाङ्गता भएकै आधारमा कसैलाई मानव अधिकार, सेवा सुविधा र अवसरहरूमा विभेद गर्न पाइँदैन। उनीहरूले समाज र राज्यलाई योगदान गर्न सक्दछन्। अपाङ्गता अधिकार प्रवर्धनका लागि हाम्रो आवाज, हाम्रो अभियान। दर्शकवृन्द नमस्कार, कार्यक्रम हाम्रो आवाज हाम्रो अभियानमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सुशीला आचार्य। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको सहकार्यमा निर्माण गरिएको यस कार्यक्रममा हामीले अपाङ्गताका विभिन्न विषयमा चर्चा गर्दै आइरहेका छौँ। आजको अङ्कमा हामीले शारीरिक अपाङ्गता भएका व्यक्तिको सफलताको कथा, सुस्त श्रवण अपाङ्गताको विषयमा जानकारी र साप्ताहिक गतिविधि लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरुवात गरौँ यो सफलताको कथाबाट। कुनै पनि काम गर्ने उद्देश्य लियो र निरन्तर अगाडि बढ्यो भने त्यो व्यक्तिले सफलता प्राप्त गर्न सक्दछ। नरेन्द्र बोहरा शारीरिक रूपमा अपाङ्गता भएका व्यक्ति हुन्। भौतिक पूर्वाधार अपाङ्गता मैत्री नहुँदा उनले कक्षा 10 पढ्न पाएनन्। कञ्चनपुरको बेदकोट नगरपालिका एक हात्ती थालका नरेन्द्रलाई विद्यालय पढ्ने बेलामा साथीभाइले साइकल चलाएको देखेपछि आफूलाई पनि साइकल चढ्ने रहर लाग्यो। तर उनको एउटा खुट्टा पोलियोका कारण छोटो तथा कमजोर थियो। उनले हिम्मत हारेनन् र लड्दै चढ्दै एउटै खुट्टाले साइकल चलाउन सिके। माध्यमिक तहसम्मको शिक्षा पनि सकाए। एकातर्फ गरिबी, अर्कोतर्फ पारिवारिक जिम्मेवारी अनि पूर्वाधारको चुनौती, रहर बनेको साइकलसँगै उनको जीवनको साइनो गाँसिएको छ। सुरुवातका दिनहरूमा सामान्य बिग्रिएको आफ्नो साइकल आफै बनाउँथे र बिस्तारै बिस्तारै त्यही नै उनको सिप बन्दै गयो। सुरु सुरुमा अब विद्यालय पढ्न जाँदाखेरि अब साइकल चलाउँथेँ होइन, म बिस्तारै सर आफ्नै एउटा एक खुट्टाले म साइकल चलाएर स्कुल जान्थेँ। त्यतिखेर अब त्यो त्यहाँबाट सामानहरू अलिअलि अब प्यान्चर जोड्ने टायरहरू, ट्युबहरू अलिअलि म राख्थेँ क्या यहाँ पसलमा, आफ्नै लागि भनेर राखेको थिएँ। त्यसपछि अब यहाँ अब अरूले पनि अब सान्ने प्यान्चरहरू जोड्न ल्याउँथेँ यहाँ। अब प्यान्चर जोड्दै जोड्दै अब टायर ट्युबहरू पनि राख्ने गरेँ। सामान्य कामहरू सञ्चालन गराएको थिएँ सुरु सुरुमा। नरेन्द्रले साइकल बनाएको देखेपछि अन्य छिमेकका मानिसहरू पनि उनी कहाँ मर्मतका लागि आउन थाले। मर्मत गरे बापत अलिअलि पैसा आउन थालेपछि उनले यसलाई व्यवसाय नै बनाउने सोच बनाए। कमाइ पनि देखिने रहेछ क्या अलि सामान राख्दाखेरि। अब पेन्चर जोड्यो उति बेला त, सुरु सुरुमा मैले पसल राख्दाखेरि यो 5 रुपियाँमा पेन्चर जोड्थेँ, करिब 10 रुपियाँमा त्यो सुलोचन पाउँथ्यो, 60-70 रुपियाँ जति नाफा हुन्थ्यो त्यसबाट। एउटा सुलोचन बनाउँदाखेरि सिद्धिने 60-70 रुपियाँ हुन्थ्यो, करिब करिब 300-400 जति पैसा आम्दानी हुन्थ्यो त्यति बेला महिनाको भनौँ न त। अब 400-500 भयो भने राम्रै जीविका चल्थ्यो नि त्यति बेला त। अब आम्दानीको पनि स्रोत बढ्ने देखेँ, आफ्नो पनि अब आय आर्जन गर्नलाई पनि अलिकति यसले सपोर्ट दिने भयो। हुँदाहुँदै मैले अब त्यसरी नै बढाउँदै गएँ म भनौँ न त। अब फेरि अलि सामान राख्दाखेरि पनि अब टायरहरू राखेँ, ट्युबहरू राखेँ, पछि अब गाउँलेहरू साइकल बनाउँदाखेरि मागहरू पनि राखेन भए अनुभव गर्दै गर्दै गएँ म बनाउँदा बनाउँदै गएर। भनिन्छ कामले काम सिकाउँछ, हो नरेन्द्रले पनि आफ्नै बिग्रिएको साइकलको मर्मत गर्दै अरूको हेर्दै आज त्यसैलाई जीविकाको माध्यम बनाएका छन्। आफ्नै सिपले भनौँ त, अब यता साइकल बनाउने पसलमा जाने, अब त्यो बनाउने हेर्ने, त्यो बनाउन हेर्दा हेर्दै अब त्यो सिकेँ उनीबाट, नक्कल मैले सिकेँ त्यसै सिकेर मैले। उनको यो काममा थप ऊर्जा थपेको छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले सञ्चालन गरेको सिबिआर कार्यक्रमको सहयोगले। कञ्चनपुरमा रहेको NNSWA नामक संस्थाले जिल्लामा मन्त्रालयले सञ्चालन गरेका कार्यक्रमहरूलाई कार्यान्वयनको जिम्मा पाएको छ।
र संस्थाका कर्मचारीहरूले गाउँ गाउँमा अपाङ्गता भएका व्यक्तिहरूको खोजी गर्ने क्रममा नरेन्द्रलाई भेटे। उनको प्रयासमा थप ऊर्जा थपे, जसले नरेन्द्रलाई थप हौसला मिल्यो र अहिले यस क्षेत्रकै साइकल मेकानिक बनेका छन् उनी। कुनै पनि काम गर्दाखेरि निरन्तरता दिए भनेपछि अरू अन्य सङ्घ संस्थाहरूले पनि काम गरेको मान्छेलाई प्रोत्साहन दिने रहेछ। सहयोग भनेको त अब मलाई दिएको भनेको एनएसडब्ल्यूबाट सहयोग हो। सामानहरू थिएन कि त्यति बेला मसँग पसल, म काम गर्दै देखेँ उहाँले, साइकलहरू थुप्रै भयो मसँग। उहाँले एकचोटि मलाई यो टायरहरू, ट्युबहरू, यो रिङहरू मलाई उपलब्ध गराएको थियो। हिजोका दिनमा समाजले हेर्ने दृष्टिकोण पनि आज परिवर्तन भएको छ। उनको कामले अरूलाई पनि प्रोत्साहन मिलेको छ भने समाजले उनलाई विभिन्न सामाजिक कामको अगुवा पनि बनाएको छ। एकदम चेन्ज भएको छ मैले यहाँ के भन्छु भने अपाङ्ग त हामी सपाङ्ग भएर खालि त्यत्तिकै बसिरहेका छौँ। अपाङ्ग भएर पनि उहाँले एकदमै गरिरहेको छ, खालि हाम्रो जीवन भनेको त बेकार रहेछ। अपाङ्ग भएर पनि उहाँले गरिरहेको छ भनेर म देखेर आजभोलि अरूले पनि यहाँ गरिरहेका छन्। अपाङ्गता अधिकार सँगसँगै गाउँको विद्यालयमा व्यवस्थापन समितिका अध्यक्ष समेत बनेका छन् उनी। अब यो अपाङ्गताको हक अधिकारको लागि लड्नुपर्छ। अपाङ्गता भएर चुप लाग्नु भएन होइन, अपाङ्गले पनि केही गरेर म तपाईँ जस्तै अपाङ्ग म पनि हो, मैले पनि केही धन्दा गरेको छु। तपाईँहरू पनि एकदम साहस दिनुहोस्, अब कार्यक्रम पनि बढाउनु पर्छ, नगरपालिकाबाट पनि रकमहरू हामी माग राखौँ भनेर म यस्तो सङ्गठन गरेर गयो भनेपछि युनियन हाम्रो आफ्नो अपाङ्ग युनियन राम्रो भयो भने त्यसलाई अरू दिने संस्थाहरूले पनि सहयोग गर्छ भनेर त्यो युनियन बनाउनेतिर त्यसरी नै लाग्यो म। अहिलेको यो नयाँ उसमा भनौँ त विद्यालयमा, म अहिले जो सामाजिक काममा पहिलो खुट्किला भने मेरो विद्यालयमा हो। त्यहाँ जाँदाखेरि सुरु सुरुमा एकदमै नाजुक अवस्था, शिक्षकहरूले पनि अब त्यहाँ 20-25 महिना निजी स्रोतबाट शिक्षकहरूले तलब नपाएको अवस्था, त्यो अवस्थामा म यो गाउँमा सबैलाई सिमटेर उनीहरूबाट देउसी भयो यो नयाँ जाँदाखेरि होरी खेलेर त्यहाँ एउटा शिक्षकको करिब 1,37,000 रुपियाँ तलब दिनुपर्ने, त्यो मैले कार्यक्रमबाट होरीबाट उठाएर त्यसको तलब बेहोर दिएँ अहिले त्यहाँ। एउटा त्यो फेरि विद्यालयमा एकदमै तारबाडको पनि नभएको अवस्था, विद्यालयमा झ्याल ढोका नभएको, गेट पर्खालहरू नभएको, त्यो मैले अहिले गरेको सच्चै काम गरेँ। आजभोलि सबैले के भन्छन् भने ल तपाईँ अब हामी यहाँ अहिलेसम्म सपाङ्ग भएर कुनै पनि गरेन, अपाङ्ग भएर 7 महिनाको अन्तरमा यस्तो पनि काम गरेर देखाएको छ भनेर मलाई त्यस्तो प्रोत्साहन गरिरहेको छ यहाँले। बिस्तारै खाने मुख पनि बढ्दै गएपछि नरेन्द्रले व्यवसायलाई बढाउँदै लैजानुपर्ने महसुस गरेका छन्। अब साइकल सँगसँगै मोटरसाइकल मर्मत केन्द्र पनि सञ्चालन गर्ने सोच बनाएका छन् उनले, र यसका लागि सरकार तथा विभिन्न संस्थाहरूको साथको अपेक्षा पनि गरेका छन्। यहाँ आफूसँग परिवार पनि ठुलो भयो, अब कुनै सङ्घ संस्थाले भनौँ यताबाट बाहिरी सपोर्टहरू कुनै अब मिल्यो भने अझ व्यवसाय बढाएर औजारहरू, टुलहरू, यस्तो सामग्रीहरू उपलब्ध भयो भने, त्यो काम गर्ने त्यसको साधनहरू प्रयोग भयो भने, अब त्यो महँगो हुन्छ किन्दाखेरि, अब त्यो किन्न सकिँदैन, अब एकमुष्ट किन्दाखेरि लगानी बढी चाहिन्छ, अब ऋण गाड्नु भयो, ऋण गाड्यो भने फेरि अब समस्या आउने भयो, हामीलाई फेरि पत्याउँदैन ऋण गाड्यो भने, अब पाङ्ग मान्छे अब ऋण गाडेर तिर्ने पो होइन कि भन्ने शङ्का मान्छन्, अब त्यो हिसाबले धेरै लगानी पनि दिँदैन, अब त्यसमा लगानी बढे इच्छा छ मेरो, अब त्यो पाएपछि म गराउन भन्ने इच्छा छ। हाम्रो समाजमा धेरै अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ जो रोजगारीको अभावमा घरमै बसेर समय व्यतीत गरिरहनु भएको छ, तर हामी नरेन्द्र बोहराले जस्तै सानो सानो कामबाट स्वरोजगार बन्न सक्दा रहेछौँ। सरकारले अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी हरेक जिल्लामा सिबिआर कार्यक्रम सञ्चालन गरेको छ, र तपाईँ पनि तपाईँको जिल्लामा यस कार्यक्रमबाट लाभ लिन सक्नुहुनेछ। यसका लागि हरेक जिल्लामा रहेका महिला बालबालिका कार्यालय वा अपाङ्गता सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूबाट जानकारी प्राप्त गर्न सकिन्छ। सम्पूर्ण रोगको आयुर्वेदिक उपचारबाट निदान, झण्डु आयुर्वेद नेपाल पुतली सडकको पहिचान, विशेषज्ञ तथा वरिष्ठ आयुर्वेदिक चिकित्सकद्वारा सफल उपचार हुने यस झण्डु नेपालमा पाल्नु भई साधारण तथा जटिल रोगबाट मुक्त हुनुहोस्। हामी कहाँ बाथ, पिनास, ग्यास्ट्रिक, पाइल्स, पत्थरी, जन्डिस, सुगर, प्रेसर, दम, हर्निया, नाक कान घाँटी, छाला, युरिक एसिड, अनिद्रा, महिला सम्बन्धी रोगहरू,
यौनजन्य समस्या साथै अन्य सम्पूर्ण रोगको नयाँ प्रविधिबाट उपचार गरिन्छ। बिरामी आउन नसक्नेका लागि पनि विशेष व्यवस्था छ। विशेषज्ञ डाक्टरको सल्लाह बमोजिम स्वदेश तथा विदेशमा रहनुभएका बिरामीहरूलाई औषधि पठाउने व्यवस्था समेत गरिएको छ। सम्पर्क झण्डु नेपाल प्राली पुतली सडक, फोन नम्बर 4430418 4430418। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको सहकार्यमा निर्माण गरिएको कार्यक्रम हाम्रो आवाज हाम्रो अभियानमा छौँ हामी। दर्शकवृन्द, अवसर पाए भने अपाङ्गताले कहीँ कतै छेक्दैन रहेछ। विभिन्न अवरोधहरूले अपाङ्गता सिर्जना गर्ने रहेछ, न कि शारीरिक अवस्थाले। कार्यक्रममा अब पालो भएको छ सुस्त श्रवण अपाङ्गता सम्बन्धी तयार पारिएको यो जानकारीमूलक प्रस्तुतिको। नेपाल सरकारले गरेको परिभाषा अनुसार मानिसमा विभिन्न कारणहरू जस्तै रोग, विभिन्न प्रकारका दुर्घटना, वंशानुगत समस्या, युद्ध, जन्मजात समस्या, विपद, प्रदूषण, चिकित्सकीय गल्ती वा कमजोरी आदिका कारणले कुनै पनि बेला शारीरिक, मानसिक वा इन्द्रिय सम्बन्धी दीर्घकालीन विचलन वा सीमितता आउन सक्छ। यस्तो अवस्थामा जब व्यक्तिले आफ्नो दैनिक क्रियाकलाप सञ्चालन गर्न वा जीवनका विभिन्न पक्षहरूमा सहभागी हुन आफ्नो वरिपरिको वातावरणसँग अन्तर्क्रिया गर्छ, तब विभिन्न अवरोधहरूको सामना गर्नुपर्छ। यस्ता अवरोधहरूको कारणले व्यक्तिले समाजमा उपेक्षित, अपहेलित, विभेदपूर्ण र कठिन परिस्थितिको बीचमा बाँच्न बाध्य हुनुपर्छ, जसलाई अपाङ्गताको अवस्था भनिन्छ। 2068 सालको जनगणनाले नेपालमा करिब 2% अपाङ्गता भएका व्यक्तिहरू रहेको देखाएको छ। नेपाल सरकारले परिभाषित गरेका विभिन्न अपाङ्गतामध्ये एक अपाङ्गता हो सुनाइ सम्बन्धी अपाङ्गता। विभिन्न कारणले सुन्ने क्षमतामा ह्रास वा आवाजहरू पुरै सुन्न नसक्ने अवस्था आई स्वरको मात्रा र गुण छुट्याउन कठिनाइ हुने वा नसक्ने अवस्था सुनाइ सम्बन्धी अपाङ्गता हो। सुनाइ सम्बन्धी अपाङ्गतालाई बहिरा, सुस्त श्रवण र डेफिनेट गरी तीन प्रकारमा विभाजन गरिएको पाइन्छ। आज हामी सुनाइ सम्बन्धी अपाङ्गताभित्रको सुस्त श्रवण अपाङ्गताका सम्बन्धमा कुरा गरिरहेका छौँ। सुस्त श्रवण भन्नाले विभिन्न कारणले कानको सुन्ने क्षमतामा ह्रास आई आवाज कम सुन्ने वा नजिकबाट आएको ठुलो आवाज मात्र सुन्न सक्ने, आफू स्पष्ट बोल्न सके पनि सानो वा सामान्य मात्रामा आएको आवाज सुन्न वा बुझ्न नसक्ने, श्रवण यन्त्र लगाएर सुन्न सक्ने आदि अवस्थालाई सुस्त श्रवण भनिन्छ। हार्ड अफ हियरिङको डेफिनेसनमा 4-5 टाइप्सको छ। तर हार्ड अफ हियरिङ भन्नाले हियरिङ डिसेबिलिटीभित्रै पर्छ, र हियरिङ डिसेबिलिटीभित्र नर्मली 3 टाइप्स हुन्छ। 1 डेफ, हार्ड अफ हियरिङ एन्ड डेफिनेट। डेफ भनेको यस्तो व्यक्ति हो जसले चाहिँ सञ्चारको निम्ति साङ्केतिक भाषामा निर्भर भएको हुन्छ, र मेडिकल टर्ममा 80 डेसिबल भन्दा बढी नसुन्ने व्यक्तिलाई बहिराको रूपमा लिएको हुन्छ, र उनीहरूले चाहिँ पहुँचको लागि साङ्केतिक भाषामा निर्भर रहेका हुन्छ। हार्ड अफ हियरिङ भनेको चाहिँ जो छ अलिकति सुन्न सक्छ र बोल्न पनि सक्छ, बहिरामा पनि अलिअलि बोल्न सक्छन् तर त्यति क्लियर हुँदैन। हाडे फेरिमा पनि त्यस्तै केस हुन्छ। त हाडे फेरिमा पनि 4-5 प्रकारको हाडे फेर हुन्छ। माइल, मोडरेट, सिभर, प्रोफाउन्ड। नेपालको कन्सेप्टमा भन्नु भनेदेखि चाहिँ सिभर र प्रोफाउन्डलाई मात्रै सुनाइ अपाङ्गता भेटेको लिएको छ, र यो माइलदेखि मोडरेट ग्रुप जुन छ त्यो ग्रुपलाई चाहिँ हार्ड अफ हियरिङ भनेर मानिएको छैन। यो माइलदेखि मोडरेट बिचको हार्ड अफ हियरिङको कस्तो हुन्छ भन्दाखेरि उनीहरूको समस्या भनेको कुनै कुनै केस चाहिँ डक्टरको उपचारबाट पनि ठिक हुन्छ, र कुनै केस चाहिँ ठिक हुँदैन र हियरिङ लस हुँदै गएको हुन्छ, र उनीहरूलाई सञ्चार गर्नको लागि हियरिङ एड नभए हुँदैन।
अब अहिले चाहिँ हामीले सरकारसँग एडभोकेसी गर्छौँ, हेरिने चाहियो भन्छौँ, त हेरिने चाहिने भनेको ग्रुपै मोडरेट र सिभियर भित्र पर्छ भने उनीहरूको सुनवाई नभएको नै त्यसैबाट हो कि जस्तो लाग्छ मलाई। र अर्को डेफिनेटको बारेमा, डेफिनेटको परिभाषा चाहिँ नेपालमा छैन। डेफिनेट भनेको यस्तो ग्रुप हो कि जसले चाहिँ पटक्कै सुन्दैन त बोल्न भने एकदम फ्रस्ट्रेसन गर्न सकेको हुन्छ। यो डेफिनेट कस्तोबाट भएको हुन्छ भने एक्सिडेन्ट, र अर्को चाहिँ ज एकदम बिरामी भएर जसको चाहिँ स्पिच डेभलप भइसकेको हुन्छ र पछि अचानक बाहिर आउन गएको हुन्छ। सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूको सञ्चारमा पहुँच अभिवृद्धि गर्न उनीहरूलाई हेयरिङ एड्स, साङ्केतिक भाषा वा क्याप्सनिङ आदि विभिन्न माध्यमबाट गर्न सकिन्छ। हाडा फेरिङलाई विशेष गरिकन सबभन्दा राम्रो सञ्चारको लागि चाहिँ हेयरिङ एडै हो। एउटा हेयरिङ एड नभएको अवस्थामा उसलाई लेखेर पनि कुरा गर्न सकिन्छ, तर साङ्केतिक भाषा पनि हुन्छ, तर साङ्केतिक भाषामा चाहिँ हाडा फेरि डिपेन्ड हुन सक्दैन। किन भन्दाखेरि साङ्केतिक भाषामा शब्दको पनि कमी छ र हामीले अलिकति सुन्ने भएको हुनाले त्यही कुरा ठ्याक्कै त्यही कुरा ट्रान्सलेट नहुने हुनाले हामीलाई एकदम कन्फ्युज हुन्छ के भनिरहेछ के भइरहेको छ भने ठ्याक्कै त्यही हुँदैन। अर्को कुरा, साङ्केतिक हामीसँग केसहरू कस्तो छ भन्दाखेरि हाडफेरी भएको र साङ्केतिक भाषा प्रयोग बढी गरेपछि म्युट भएको केस हामीका धेरै छन्। त्यो भनेको मतलब बाहिर समुदायभित्र बोली स्पिचहरू त्यति युज गरिँदैन, जसले गर्दाखेरि के हुन्छ भने साङ्केतिक भाषा मात्रै गर्दाखेरि उनीहरू दे विल ह्याभ अनादर डिसेबिलिटी, स्पिच इम्पेयरको पनि डिसेबिलिटी त्यसैभित्र थपिन गएको केसहरू हुन्छ। त्यस कारण चाहिँ के भने त्यस्तोबाट बस्नको लागि चाहिँ हार्ड अफ हियरिङले चाहिँ हेयरिङ एडै लगाउनुपर्छ, सुन्न आफ्नो जुन क्षमता छ त्यसैलाई नै कन्टिन्यू गर्नुपर्छ। हेयरिङ एड लगायो भन्दामा उसको क्षमता कमी हुने होइन र लेखेर बोलेर पनि सञ्चार गर्न सकिन्छ र आफ्नो स्पिच चाहिँ कन्टिन्यू गर्न स्पिच थेरापी चाहिँ गरिरहनु पर्ने हुन्छ। सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूको विकासका लागि विभिन्न सङ्घ संस्थाहरूले काम गर्दै आइरहेका छन्। यस्तै संस्थाहरूमध्येको एक हो श्रुति संस्था। यस संस्थाले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयसँगको सहकार्यमा विभिन्न आय आर्जनमूलक तालिम तथा चेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। मन्त्रालय अन्तर्गतबाट हामीले चाहिँ 2 वर्षदेखि सहयोग पाउँदै आएका छौँ। त्यसमा 2 लाखको बजेट प्रत्येक वर्ष 2 लाखको हामीले पाइरहेका छौँ र यस अन्तर्गत हामीले अवेरनेस प्रोग्रामहरू र स्किल डेभलपमेन्टका प्रोग्रामहरू हामीले गर्दै आएका छौँ र यसले चाहिँ के भएको छ भन्दाखेरि अवेरनेसको कामहरूमा हामीले चाहिँ एकदमै गर्न सजिलो भएको छ महिला मन्त्रालयको बजेटले गर्दाखेरि। र अर्को के भने ट्रेनिङ हामीले दिएका छौँ, तर हामी ट्रेनिङमा मात्रै दिउँ भनेर भन्दैनौँ होइन, ट्रेनिङबाट पनि एउटा के अरे इम्पावरमेन्ट क्रिएट होस् भनेर हामीले दोस्रो पटकको यो बजेटमा चाहिँ त्यसबाट अर्को के अरे रोजगारी सिर्जना गर्न सक्ने गरिकन हामीले अलिकति ट्रेनिङहरू उपलब्ध गराएका थियौँ। विभिन्न सञ्चार माध्यमहरूबाट प्रसारण हुने सूचनाहरू सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरू मैत्री नहुने भएकाले यस्ता व्यक्तिहरू सूचनाको हकबाट पनि वञ्चित हुने गरेका छन्। डिसेबिलिटी भनेको यही हो, कम्युनिकेसन ब्यारियर, र कम्युनिकेसन नभइकन हामीले इन्फर्मेसन पनि पाउँदैनौँ भने त्यसैमा हामी डिसेबिलिटी छौँ होइन। तर टिभीहरूमा रेडियोहरूमा चाहिँ हामीलाई पहुँचयुक्त हुँदैन। कस्तो हुन्छ भने माइल्ड हेयरिङ लस भएकोहरूले बरु टिभीमा बोलेको गरेको बुझ्छ होइन, अलिकति स्ट्रगल गरिरहेको हुन्छ बुझ्नको लागि, तर मोडरेटदेखिको हाडफ हेयरिङहरूलाई टिभीमा जतिसुकै भोल्युम ठुलो बनाऊ बोलेको बुझिँदैन के। र उनीहरूको लागि चाहिँ हामीले चाहिँ के चाहन्छ भने
क्याप्सनिङ सबटाइटल भनिँदैन त्यसलाई, त्यसलाई क्याप्सनिङ भनिन्छ। त्यो क्याप्सनिङ चाहिँ भयो भने राम्रो हुन्थ्यो। जस्तो अब टेलिभिजनमा एडभर्टिजमेन्ट टन्न आउँछ, क्याप्सनिङ त्यसमा चाहिँ खर्च गर्न चाहिँ केही अप्ठ्यारो मान्दैन, त क्याप्सनिङमा चाहिँ खर्च गर्न मान्दैन कि। र अर्को कुरा समाचारहरूमा कस्तो हुन्छ भने हे के अरे हेडिङहरू चाहिँ दिइरहेको हुन्छ क्याप्सनिङमा, तर त्यसको भित्रको कुरा क्याप्सनिङमा नदिँदाखेरि के हुन्छ भन्दा झन् डर पैदा हुन्छ कि। ए यहाँ दुर्घटना भयो भनेर दिन्छ, त्यहाँभित्र के हो के हो थाहै छैन। त्यो बरु त्यो हेर्नु पर्यो, बरु नहेर्नु नै बेस, बरु आधा भयो भने झन् गाह्रो हुन्छ, बरु त्यो नै लाइभ क्याप्सनिङ भइदिए राम्रो हुन्थ्यो। र अहिले चाहिँ नेपालमा त्यति यो गरिनसकेको हुनाले चाहिँ एउटा इच्छा चाहिँ के छ भनेदेखि प्राइम न्युज पर डेको प्राइम न्युजमा फुल क्याप्सनिङमा दिइदियो भनेदेखि चाहिँ हामीहरू चाहिँ समाचारहरूबाट हामी वञ्चित हुन पर्दैन थियो। सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरू हेर्दा सामान्य देखिए पनि उनीहरूले कम सुन्ने भएकाले सञ्चारमा अवरोध हुने गर्दछ। यस्ता व्यक्तिहरूसँग ठुलो स्वरमा बिस्तारै वा दोहोऱ्याएर कुरा गर्नुपर्ने हुन्छ। सुस्त श्रवणले बोल्यो भने झर्किएको होइन, रिसाएको हो भन्ने कुरा लिन भएन, किनभने उहाँले टोन नबुझेर गरेर पनि स्वर ठुलो भएको हुन्छ। ए कस्तो, किनभने सुस्त श्रवणको एउटा के हुन्छ भन्दाखेरि आत्मबल नभएको हुनाले हियरिङ कम्युनिटीसँग बोल्ने तरिका, कन्भर्सेसन गर्ने तरिका नै थाहा हुँदैन क्या। त्यो कुरा त जब सुन्दै जान्छ र गर्दै गएर जान्छ त्यसपछि बल्ल थाहा भएको हुन्छ। र सुस्त श्रवण यदि अगाडि आएको छ भनेदेखि, यदि थाहा भयो भनेदेखि चाहिँ उसँग कुरा गर्दाखेरि बरु लेखेर कुरा गरिदिनुहोस्, रिपिट गरेर बोलिदिनुहोस्, नझर्किदिनु होला। र उसँग बोल्दाखेरि चाहिँ पछाडि फर्केर नबोलिदिनु होला, लेखेर बरु बिस्तारै बोलेर हुन्छ कि, त्यसरी अलिकति पहुँचयुक्त गरिदियो भनेदेखि चाहिँ अलिकति सहज हुन्छ कि। यदि सुस्त ग्रुपमा छ भनेदेखि चाहिँ कसैले बोल्दाखेरि चाहिँ हात उठाएर बोलिदिनु होला, त्यसले गर्दा उसको ध्यान आकर्षित हुन जान्छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको सहकार्यमा निर्माण गरेको कार्यक्रम हाम्रो आवाज हाम्रो अभियानमा छौँ हामी। दर्शकवृन्द, अब पालो भएको छ साप्ताहिक गतिविधिको। पहिलो चरणको स्थानीय निकायको निर्वाचनमा देखिएका कमी कमजोरीहरूलाई सच्याउन अपाङ्गता भएका व्यक्तिहरूले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको नेतृत्वमा निर्वाचन आयोगमा आफ्ना कुराहरू राखेका छन्। विशेष गरी 72 संविधानको धारा 18 दुई र 3 अपाङ्गता भएका व्यक्तिहरूको समानताको हकको सुनिश्चित गरेको सन्दर्भमा स्थानीय तह निर्वाचन ऐन 2073 अपाङ्गता भएका व्यक्तिहरूलाई समावेशी सिद्धान्तका आधारमा स्थानीय तहमा प्रतिनिधित्वको सुनिश्चित गर्न नसकेको र भौतिक रूपमा पनि मतदान स्थल तथा केन्द्रहरू अपाङ्गता मैत्री हुन नसकेको लगायतका विभिन्न सुझावहरू निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मालाई बुझाएका छन्। प्रवक्ता शर्माले पूर्वाधार अपाङ्गता मैत्री बनाउने कार्य आयोगको नभएकाले सरोकारवाला निकाय यसमा गम्भीर हुनुपर्ने बताउँदै नीतिगत विषयमा सुधारका लागि आयोग सकारात्मक रहेको र राजनीतिक दलहरूको भूमिका पनि महत्त्वपूर्ण हुने बताउँदै दलहरूको प्रतिबद्धताको पनि खाँचो आउनुभयो। स्थानीय प्रादेशिक तथा सङ्घीय निर्वाचन यसै वर्ष गर्नुपर्ने भएकाले अपाङ्गता भएका व्यक्तिहरूले आफ्ना अधिकार सुनिश्चित हुनुपर्ने बताएका छन्। राजनैतिक अधिकार प्राप्तिका लागि अपाङ्गता भएका व्यक्तिहरू एकजुट भएर अगाडि बढ्ने बताएका छन्। जसको सवाल उसकै नेतृत्व आवश्यक पर्ने भएकाले पनि अपाङ्गता भएका व्यक्तिहरूले राजनैतिक अधिकार मार्फत नीति नियम बन्ने ठाउँमा आफ्नो सहभागिता खोजेका हुन् र यो प्रजातान्त्रिक मूल्य मान्यता पनि हो। हवस् त, यिनै प्रस्तुतिसँगै आजको हाम्रो निर्धारित समय सकिसकेको छ। अर्को साता अन्य फरक विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।